Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म. Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com. Nepal's largest online bookstore. नमस्कार. किताब जात्राको आजको नयाँ श्रृङ्खलामा पुनः हामी एकपटक यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ. यो कार्यक्रम तपाईँले AP1 HD र किताब यात्रा एपबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ. किताब यात्रा एप डाउनलोड गरेर तपाईँले यो कार्यक्रम आफूलाई मन लागेको समयमा हेर्न सुन्न सक्नुहुनेछ. आजको सेसनको नाम रहेको छ अँध्यारोबाट उज्यालो. यो सेसनमा त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले आफ्नो जीवनलाई त्यस्तो ज्योति निर्माणमा समर्पित गर्नुभएको छ कि जसले समाजको अँध्यारोलाई हटाओस्. यो सेसनले एउटा व्यक्तिले यति धेरै अँध्यारोलाई चिरेर उज्यालोको यात्रा गर्न सक्दो रहेछ भने व्यवस्था पुरै त्यतातर्फ प्रवृत्त हुने हो भने राष्ट्रमा उज्यालोको वर्षा कुनै सुदूरको कुरा होइन भन्ने लाक्षणिक अर्थ पनि यो सेसनले सम्भवतः दिनेछ. वक्ताहरूलाई म आमन्त्रण गर्न चाहन्छु. पहिलो वक्ता हुनुहुन्छ डाक्टर सन्दुक रोहित. त्यस्तै हाम्रो अर्का वक्ता हुनुहुन्छ महावीर पुन र अर्का वक्ता हुनुहुन्छ कुलमान घिसिङ. सहजकर्ता टिकाराम यात्री. Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. किताब जात्राको अँध्यारोबाट उज्यालोतिरको यो सत्र आफैमा यहाँ उपस्थित अतिथिका कारणले यसका विषयमा धेरै भनिरहनु पर्दैन. डाक्टर सन्दुक रोहित, जसलाई गड अफ साइट भनेर चिनिन्छ, दृश्यका देवता, यहाँ मात्रै होइन विश्वका झन्डै 100वटा देशसम्म असाध्यै सुलभ मूल्यमा लेन्स उत्पादन गर्ने प्रतिमूर्तिका रूपमा उहाँ परिचित हुनुहुन्छ. विभूषणका रूपमा रोबन म्यागसेसे जस्तो एसियाको नोबेल पुरस्कार भनिने पुरस्कारबाट पनि दीक्षित भइसक्नु भएको छ. महावीर पुन 2 दशकभन्दा लामो समयदेखि बेतार प्रविधिदेखि लिएर अहिले त आविष्कार केन्द्र मार्फत विज्ञानबाट अझ निजी तवरबाट राज्यलाई हाँक्न भनौँ, त्यो सहयोगताको रूपमा त्यो काँध थाप्ने, त्यसरी पनि व्याख्या गरौँ, उहाँ पनि रोबन म्यागसेसेबाट दीक्षित हुनुहुन्छ. कुलमान घिसिङका विषयमा त थप भनिरहनु पर्यो होइन. उहाँ सरकारी संयन्त्रभित्र रहेर पनि यो साँच्चीकै यो नामको सार्थकता तिनैजना पात्र हुनुहुन्छ. अँध्यारोबाट उज्यालोतर्फको यात्रा रमण गराउने, अझ भौतिक उज्यालो. हामीले लोड सेडिङको 18 घन्टे कहर बेहोरिरहँदा जहिले पनि बत्ती प्राविधिक कारणले गयो भने पनि कुलमान गयो जस्तो लाग्ने त्यो बिम्ब प्रयोग भइसकेका कारणले मैले मेरा अतिथिका विषयमा धेरै बताइरहनु परेन. म तिनैजनालाई सबभन्दा सुरुमा स्वागत गर्छु. डाक्टर रोहितबाट म सबभन्दा सुरु गर्छु. अनवरत रूपमा काम गर्न, कथनी भन्दा पनि करणीमा बढी जोड गर्न, वक्तव्यबाजी भन्दा पनि स्वयन्त सुखाय स्वरूप कर्मलाई मात्रै अगाडि बढाउन केले त्यस्तो प्रेरित गर्दो रहेछ जसका कारणले त्यो अँध्यारोबाट उज्यालोतिरको यात्रामा रमण गर्नका लागि झकझकाइरहोस्? सबभन्दा ठुलो हामीले हाम्रो सीमाना बुझ्नुपर्छ, लिमिटेसन्स. र म जहिले पनि मेरो साथीहरूलाई त्यही भन्छु, लिमिटेसन हामीले अन्डरस्ट्यान्ड गर्नुपर्छ. र हाम्रो लिमिटेसनभित्रमा हामीले एउटा समस्यालाई अगाडि लिएर आउनु पर्यो. जस्तो मेरो क्षेत्रमा भन्ने हो भने मोतीबिन्दुले गर्दा अन्धोपन ल्याउने त्यो एउटा समस्या हो. त्यो समस्यालाई हामीले
कसरी ट्याकल गर्ने भनेर अनि म त्यसलाई साइन्टिफिकली ब्यारियर्सहरू हेर्छु त्यसको ओके तपाईँको 1 नम्बर 2 नम्बर 3 नम्बर अनि त्यसको सर्ट टर्म र लङ टर्म एउटा स्ट्राटेजिक प्लान बनाउँछु है र सबभन्दा महत्त्वपूर्ण कुरा हो असाध्यै राम्रो तपाईँलाई सहयोगी सहयात्राहरू चाहिन्छ टिम बिल्डिङ असाध्यै इम्पोर्टेन्ट र यति भइसकेपछि अनि त्यो समस्यालाई तपाईँले साइन्टिफिकली केलाउँदै जाँदै अनि त्यो समस्याको एक कुरालाई हामीले ट्याकल गर्दै अगाडि जाँदै जुन मेरो आफ्नो क्षेत्रमा मैले गरेँ र मैले केही मात्रामा मैले सफलता पनि प्राप्त गरेँ मलाई त्यही लाग्छ मलाई सबभन्दा ठुलो चाहिँ एउटा समस्याको पहिचान गर्ने अनि त्यो समस्यालाई साइन्टिफिकली त्यसको ब्यारियर्सहरू अन्डरस्ट्यान्ड गर्ने र त्यसलाई कसरी अगाडि ट्याकल गर्ने सर्ट टर्म कसरी ट्याकल गर्ने लङ टर्म कसरी ट्याकल गर्ने र यो ट्याकल गर्ने प्रोसेसमा असाध्यै राम्रो कमिटेड इन्सपिरेसनल र प्यासनेट मनभित्रबाट काम गर्नु मन लाग्ने साथीहरू सँगै हुनैपर्छ। महावीर पुन सर तपाईँ सुरुमा त बाहिर पनि जानुभयो अमेरिका पढ्नुभयो त्यहाँबाट फर्किनु भयो नेपालमा केही हुँदैन गर्न सकिँदैन अहिले पनि ब्रेन ड्रेनको समस्या चर्को छ झन्झनभन्दा झन्झन तपाईँले एसई सक्न पाएको छैन +2 गर्दा गर्दै कुन विश्वविद्यालय कहाँ पढ्ने मात्रै होइन त्यस पछाडि त्यसको रुमानी उडान त्यहाँ मात्रै सीमित हुँदैन अहिले हाम्रा दक्ष भनिएका शैक्षिक जनशक्तिहरू अस्ट्रेलिया अमेरिका युरोपमा छन् जापानमा छन् तर नेपालमै पनि केही गर्न सकिन्छ भन्ने त्यो हुटुटी र प्रेरणा केले दिएको छ केले पचाइरहेको छ प्रेरणा भन्नाले खास गरी यस्तो हुन्छ कि कसैले चाहिँ निर्देशन गरेर अथवा कसैप्रति चाहिँ भनौँ न कुनै एउटा गुरु अथवा कुनै एउटा आफ्नो एउटा ठुलो मान्छेहरूले गरेको काम देखेर अनि त्योबाट प्रेरणा लिएर मैले पनि त्यसै काम गर्छु भन्ने किसिमले काम गरेको हुन्छन् धेरैजसो मान्छेहरूले अथवा कुनै न कुनै चिजबाट प्रेरित हुन्छन् र अनि त्यो प्रेरणा पाएर अगाडि काम गरेको हुन्छ। जहाँसम्म मेरो कुरा के छ भने मैले चाहिँ खास गरी प्रेरणा पाएको भनेको चाहिँ कुनै व्यक्ति विशेष अथवा कसैको निर्देशनमा कसैले सिकाएर त्यो प्रेरणा मैले पाएको होइन। मैले चाहिँ खास गरी अमेरिकाबाट फर्केर नेपालमा जागिर खान्न भनिसकेपछि जागिर खोज्दै नखोज्ने भनेपछि अब गर्ने के भन्दाखेरि त केही न केही त गर्नु पर्यो। अब नेपालमा केही जागिर नखाएपछि के गर्ने भन्दाखेरि गाउँघरमा गएर भर्ने भन्ने निर्णय भयो गरेँ। अब त्यो निर्णय पछि चाहिँ म गाउँमा त गएँ। गाउँमा गएर के देखियो भने गाउँमा त डुल्न त थालेँ। सुरुमा रमाइलै भयो डुल्दाखेरि होइन जतासुकै गएर पाहुना खान पनि पाइयो। तर अब यसरी बस्दै जाँदाखेरि गाउँलेहरूको जुन चाहिँ एउटा समस्यालाई चाहिँ एकदमै गहिरिएर हेर्ने मौका पाएँ। गाउँमा अब धेरै समस्या छ। त्यो आजभन्दा 30 वर्ष अगाडिको गाउँको कल्पना गरौँ अहिलेको गाउँको कल्पना नगरौँ। र 30 वर्ष अगाडिको गाउँमा बाटोघाटो थिएनन् अहिले पनि छैन धेरै ठाउँमा। अनि 30 वर्ष अगाडि त्यो गाउँमा चाहिँ हेल्थ पोस्टहरू थिएनन्। कसैले बिरामी भयो भनेदेखि उनीहरूलाई चाहिँ उपचार गर्ने ठाउँ थिएन। शिक्षाको अवस्था त्यस्तै थियो। रोजगारीको अवस्था केही पनि थिएन। सञ्चारको माध्यम केही पनि थिएन गाउँमा। अब यस्तो किसिमको समस्याहरू चाहिँ बिस्तारै बुझ्दै गयो र मैले के देखेँ भनेदेखि आवश्यकता गाउँलेहरूको एकदमै विशाल आवश्यकता देखेँ र त्यो विशाल आवश्यकताहरूलाई कसरी चाहिँ अलिकति कम गर्न सकिन्छ अथवा कसरी मद्दत गर्न सकिन्छ भन्नेतिर चाहिँ मेरो दिमाग मोडियो।
अनि त्यो आवश्यकता देखेर नै त्यसैबाट मलाई चाहिँ प्रेरणा आयो। प्रेरणा आएर चाहिँ मैले ल हुन्छ जे जस्तो किसिमले सकिन्छ त्यो समस्या प्रब्लम जो छ एउटा समस्याको पहिचान त भइसक्यो। अब त्यो पहिचान भएको समस्यालाई चाहिँ कसरी चाहिँ समाधान गर्नेतिर लाग्न सकिन्छ भन्ने कुराहरू हेर्दै जाँदाखेरि अब विभिन्न किसिमको कामहरू गरियो। त्यस कारणले मैले प्रेरणाको स्रोत भनेको हाम्रो समाजको आवश्यकतालाई नै म मान्दछु। जहाँ समस्या छ त्यही नै आविष्कार हुन्छ भने जस्तै कुलमान घिसिङ सर रामेछापको बेतानबाट त्यो गाउँमा बादर लड्ने भिरबाट उच्च शिक्षा भारतमा गर्नुभयो। नेपालमा तपाईँले 2-3 ठाउँमा निजामती सेवादेखि लिएर प्राधिकरणदेखि लिएर हवाई उड्डयनमा समेत वायु सेवा निगममा समेत नाम दिँदाखेरि सबैतिर अब्बल दर्जाबाट पास हुनुभयो। त्यो मध्ये विद्युत प्राधिकरणले छनौट गर्नुका पछाडि त सायद कतिपय अवस्थामा नियतिले पनि काम गरेको हुनसक्छ। त्यसैले त त्यो उज्यालोका पर्याय भनेर भन्न पाइएको छ। सरकारी संरचनाभित्रै रहेर पनि त्यो सकसका बिचमा त्यो सहजता कसरी आर्जन गर्न सकिँदो रहेछ? विद्युत प्राधिकरण मेरो पहिलो सेलेक्सन रह्यो। वास्तवमा यो क्षेत्र मेरो लागि पहिलेदेखिकै यो क्षेत्रमा जानुपर्छ भन्ने मेरो आफ्नै पनि मन लाग्ने सब्जेक्ट भएको हुनाले यता छिर्यौँ। यो संयन्त्र विद्युत प्राधिकरण भित्रको संयन्त्र मैले लामो समयदेखि बुझ्दै पनि गरेको हुँ। सरकारी संयन्त्रमा काम गर्न गाह्रो हुन्छ भन्ने पनि बुझेको हुँ। तर यो पब्लिक अर्गनाइजेसनभित्र काम गर्नलाई यदि त्यसलाई सहज रूपले आफूले चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने एउटा आफूभित्रको मोटिभेसन पहिलो र आफू परिवर्तन हुन सक्ने वातावरण भयो भने त्यहाँ चेन्ज गर्न सकिन्छ भन्ने नै हो। अघि आइहाल्यो धेरै कुराहरू। समस्याको पहिचान नै सबभन्दा ठुलो कुरा हो। सरकारी संयन्त्रभित्र धेरै नै समस्या हुन्छन्। त्यहाँ म्यानेजमेन्ट गरेर रिजल्ट दिनु भनेको धेरै गाह्रो विषय पनि हुन्छ। तर हरेक व्यक्तिबाट नै समस्याको समाधान चाहिँ अगाडि आउँछ भन्ने नै हो। जब लिडरसिपमा जानुभन्दा पहिले मैले त्यहाँ भित्रको समस्याहरू, त्यो बेलाका लिडरसिपहरूले गरेका एक्टिभिटिजहरूबाट म धेरै चरणमा खुसी पनि थिएन र धेरै समस्याहरू त्यहाँ अगाडि आइरहेको थियो। त्यसैबाट मैले सिक्दै र पछिल्लो चरणमा जुन बेला म लिडरसिपमा आएँ त्यो बेला चाहिँ एकदम लोड सेडिङको ठुलो समस्या र संस्था पनि घाटाको व्यापार भइरहेको, ठुलो घाटामा संस्था रहेको, त्यो भित्रको आन्तरिक म्यानेजमेन्ट, आन्तरिक क्राइसिस पनि एकदमै चुलिएको अवस्था थियो। त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्दाखेरि सबभन्दा ठुलो कुरा चाहिँ ट्रस्ट हो। विश्वास कसरी चाहिँ बिल्टअप गर्ने, लिडरसिपप्रतिको विश्वास, टिमप्रतिको विश्वास। त्यसको लागि लिडरसिप पहिला चेन्ज हुनुपर्छ। लिडरसिपले त्यो रिजल्टहरू सो गर्नुपर्छ। लिडरसिपप्रतिको विश्वास चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसपछि टिम बिल्डिङको कुराहरू आउँछन्। टिमको विश्वास पनि एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यो भित्र जब एउटा चेन्ज आउँछ, लिडरसिपले चेन्ज ल्याउँछ, त्यो भित्र एक किसिमको जुन वातावरण क्रिएट गर्छ त्यसले चाहिँ रिइन्फोर्स गर्दै जान्छ, अझ म्यानेजमेन्टलाई अझ राम्रो बनाउँदै जान्छ। त्यो भएको हुनाले ट्रस्ट नै सबभन्दा ठुलो कुरा हो। ट्रस्ट बिल्डिङ गर्नलाई त्यतिकै हुँदैन, ट्रस्ट त्यतिकै आउँदैन। लिडरसिपप्रतिको ट्रस्ट भनेको उसको एक्टिभिटिज, उसको एक्सन, उसको रिजल्ट ओरिएन्टेसन, उसले राखेको इन्टेग्रिटी, इथिक्स, सबै कुरा आउँछ त्यसमा। त्यो भएको हुनाले त्यो बिल्टअप भयो भने अनि त्यसपछि बिस्तारै चाहिँ एउटा चेन्ज हुन्छ। त्यो सँगसँगै लिडरसिपको एउटा करेज टु डिसिजन मेकिङको चाहिँ प्रोसेसहरूमा फास्ट डिसिजन मेकिङ प्रोसेसहरू गर्ने
एउटा कमिटेड भएर एउटा चाहिँ प्यासेन्स लिएर काम गर्ने, एउटा चाहिँ लिडरसिपको जुन ओनरसिप लिएर काम गर्ने जुन तरिका छ त्यो अति नै जरुरी हुन्छ टिम बिल्डिङ प्रोसेसमा। मलाई सबभन्दा चाहिँ एकदमै आवश्यक चिज चाहिँ लिडरसिपप्रतिको र टिमप्रतिको ट्रस्ट बिल्डिङ प्रोसेस नै हो। र मोटिभेसन कसरी गर्ने, टिमलाई मोटिभेट कसरी गर्ने, र अर्को दण्डहीनताको विषय पनि धेरै चाहिँ यो पब्लिक अर्गनाइजेसनमा दण्डहीनता चाहिँ एकदमै चुलिएको हुन्छ। त्यो दण्डहीनतालाई प्रमोट गर्न दियो भने राम्रा मान्छे डिस्करेज हुन्छन्। त्यो दण्डहीनतालाई पनि अन्त गर्नुपर्छ। त्यो भएको हुनाले मोटिभेसन भनेको त्यो दण्डहीनता अन्त्य गर्नु पनि हो। तपाईँ मर्मको चक्षुमा काम गर्नुहुन्छ, महावीरजी कर्मको चक्षुमा काम गर्नुहुन्छ, तपाईँ चर्मको चक्षुमा काम गर्नुहुन्छ। चर्म चक्षु, कर्म चक्षु र मर्म चक्षु। त्यसैले यहाँहरूको विधा भन्दा अझै बाहिर, अझै फराकिलो रूपमा तपाईँहरूले दिने सन्देश, तपाईँको मुखाकृतिबाट निस्कने शब्द, त्यसको भाव, त्यो आशीर्वचन धेरैका लागि प्रेरणा पनि हुनसक्छ। यदि नेपाल बस्न लायक छैन, थिएन भने हामी यहाँ हुँदैनथ्यौँ। नेपाल अथवा नेपालीमा त्यस्तो के विशेषता छ जो कुरा हामीले पहिचान गर्नु पर्यो, जसलाई अझै माझ्नु पर्यो, मस्काउनु पर्यो, जसका कारणले यो भूमि बस्न लायक, सुगन्ध लायक, यो त कस्तुरीले बिँडा खोजे जस्तो भएको छ नि। के त्यस्ता तत्त्वहरू छन् जुन तत्त्वलाई चाहिँ हामीले उजागर गर्न सक्नु पर्यो नेपाल र नेपालीमा? डाक्टर रोहितबाट। टिकारामजी, मलाई के लाग्छ भने नेपालमा धेरै राम्रो कुराहरू छ, धेरै अलिअलि हो भने धेरै राम्रो। सबभन्दा यहाँको राम्रो कुरा भनेको यहाँको जनता हो, ह्युमन रिसोर्सेस है। तपाईँले नेपाललाई हाम्रो मित्र राष्ट्रसँग कम्पेयर गर्नुहोस्, धेरै टाढो जानै पर्दैन। पाकिस्तान, इन्डियाको कैयौँ भाग, बङ्गलादेश। मलाई कहीँ जानु मन लाग्यो भने म नेपालै जानु चाहन्छु। र नेपालमा पनि अझ काठमाडौँ बाहिर गाउँतिर जानुहोस्, कस्तो राम्रो है। तपाईँको आतिथ्य, हाँस्ने र सरलीकरण कति सरल छन्। यो जनतालाई नेतृत्व दिनु नसक्ने यो देशमा निस्किएको छैन अहिलेसम्म। यति सजिलो जनता, सबल रूपमा नेतृत्व दिन सक्छ। असाध्यै सजिलो जनतालाई नेतृत्व लिएर जाने अहिलेसम्म हामीले हाम्रो भाग्यले पाएको छैनौँ। अनि नेपालको प्रकृति हेर्नुहोस् तपाईँ, प्रकृति सानो ठाउँमा संसारमा सबभन्दा उचाइ भएको माउन्ट एभरेस्टदेखि लिएर सबभन्दा तल तराईको है धानको खेती, मधेसको हावा पाइन्छ यो ठाउँमा है। यस्तो राम्रो जैविक तरिकाले हेर्नुहोस् सबै कुरो पाइन्छ। काठमाडौँ राजधानी भनौँ न, राजधानीको वेदर हेर्नुहोस्, 12 month वेदर, संसारको सबभन्दा राम्रो वेदर भएको क्यापिटल हो यो। हामी कहाँ 2 महिना 3 महिनासम्म हिउँ पर्दैन, टेम्परेचर 40 भन्दा माथि जाँदैन, यति राम्रो वेदर छ कि। र अब म भन्छु फेरि है, कठै यो देशले कहिले पनि राम्रो नेतृत्व पाएन। यसले राम्रो पोलिटिकल सिस्टम अझै पाएको छैन। मलाई यो भन्नुलाई मलाई अप्ठ्यारो लाग्दैन। हेर्नुहोस् है, हामीले एकजना आउँछन्, अर्को आउँछन्, यो देशमा देशको जनतालाई खालि एउटा ल्याबोरेटरीको एउटा एक्सपेरिमेन्ट बनाउँछ। हामीले प्रयोगशाला भन्छौँ नि अघि, हामी त्यो प्रयोगशाला भइरहेछौँ। मलाई असाध्यै अप्ठ्यारो लाग्छ। त्यही भएर मेरो सिमानाभित्र तर अब कस्तो छ भनेदेखि यति सिचुएसन यति बिग्रिँदै गइरहेछ कि हामी टेक्नोक्राटहरू पनि बेला बेलामा अलिकति घेराभन्दा बाहिर आएर बोल्नुपर्ने अवस्था आइरहेछ। तर म फेरि तपाईँलाई के भन्न चाहन्छु भने, समग्रमा हेर्ने हो भने यो घेराभित्रको नेपाल र नेपाली, हिमाल हेर्नुहोस् तपाईँ अघि, तपाईँ गएर एउटा माथिबाट यतिको वेदरमा यति राम्रो वेदर छ र हिमाल टन्नसित मनै आनन्द आउँछ। यस्तो देश छ, यति राम्रो जनता छ, यसलाई अगाडि लिएर जाने मान्छे हाम्रो भाग्यले किन नपाएको होला भनेर म त्यही भन्न चाहन्छु। महावीर सर, अब यो सबै कुराहरू, यो नराम्रोलाई राम्रो कसरी बनाउने भन्ने कुरा हो। अब नराम्रो चिजलाई राम्रो बनाउनको लागि
त्यसमा दिमाग त लगाउनै पर्यो हैन। दिमाग नलगाएसम्म अथवा त्यो समस्याको जस्तो यो जो यस्तो राम्रो जुन देश छ, अघि हाम्रो सन्दुकजीले भन्नुभयो कि सबै कुरामा राम्रो छ, कल्चरली राम्रो छ। कल्चर कति मिलनसार छन् हाम्रो मान्छेहरू, भौगोलिक रूपमा एकदमै राम्रो छ, सबै चिज बायोडाइभर्सिटीको राम्रो छ, सबै चिजमा राम्रो छ हैन। तर एउटा यो नराम्रो भनेको जुन छ, हामी कस्तो भयौँ भने यो आफ्नो लागि र आफ्नो देशको लागि, यो देशलाई चाहिँ हामीले के भन्छौँ भने कहिल्यै चाहिँ अर्को कसैको अधीनमा बस्नु परेन त भन्छौँ, त्यो पनि ठिकै हो, कसैले यहाँ आएर शासन गरेन। तर प्रत्यक्ष रूपमा शासन नगरे पनि अप्रत्यक्ष रूपमा त यहाँ कसैले शासन गरेकै छ त। अब अहिलेको संसारमा शासन गर्ने भनेको के हो भन्दाखेरि आर्थिक रूपमा कसैले यहाँ शासन गरेको छ, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो आर्थिक रूपमा कसरी शासन गरेको छ भन्दाखेरि अहिले हाम्रो देशमा हामी 3 करोड नेपालीले जे जति चिजहरू प्रयोग गर्छौँ आफ्नो दैनिक उपभोगका लागि, त्यसको 94-95% चिजहरू बाहिरबाट ल्याउनु पर्ने छ। अब त्यो बाहिरबाट ल्याइएन भने हामी चाहिँ उही ढुङ्गे युगमा फर्केको जस्तो हुन्छ। अब बाहिरबाट सामान ल्याउँदाखेरि हाम्रो चाहिँ के भयो त भन्दाखेरि देशको पैसा सबै बाहिर गयो। अब यो देशको पैसा बाहिर जाने रोक्नको लागि के गर्नु पर्यो, त्यसको लागि सोच्नु पर्यो। अथवा अहिले अब विभिन्न चिज भनौँ न, अघि कुरा गर्नुभएको थियो कि यो बौद्धिक पलायन भइरहेको छ, त्यो पनि ठुलो समस्या भयो। त्यो त समस्या भयो। समस्याको समाधान अथवा यसलाई राम्रो गर्ने कसरी गर्ने भन्दाखेरि त्यसको पनि त दिमाग लगाउनु पर्यो, सोच्नु पर्यो। बौद्धिक पलायन नहुन दिनको लागि देशको आर्थिक पलायन भनौँ न, त्यो अर्थ पनि पलायन भइरहेको छ। 95% चिजबिजहरू ल्याउँदाखेरि त आर्थिक पलायन पनि भइरहेको छ। सबै चिजहरूलाई गर्नको लागि सबैभन्दा ठुलो कुरा के हो भने समस्याको पहिचान गरेर त्यसलाई चाहिँ राम्रो बनाउनको लागि, त्यो समस्या समाधान गर्नको लागि अनुसन्धान तथा विकास गर्ने एउटा संस्कार बस्नु जरुरी छ। नेपालमा नभएको यति एउटा हो, अरू सबै कुरा छ। अनुसन्धान तथा विकास गरेर समस्याको समाधान पहिलाउने, सामाजिक समस्याको समाधान पहिलाउने, आर्थिक समस्याको समाधान पहिलाउने, भौतिक विकासको समस्याको समाधान पहिलाउने जस्ता किसिमको अनुसन्धान आविष्कार गर्ने चाहिँ हामीहरूमा परम्परा, हाम्रो यो कल्चर संस्कार नबसेको हो। त्यस कारणले यो बसाल्यौँ भने त्यसलाई चाहिँ नराम्रो चिजलाई राम्रो बनाउन सकिन्छ। कुलमान सर, समान प्रश्न नि, नेपाल र नेपालीको सबल र राम्रो पक्ष, तर त्यो राम्रो हुँदै पनि, त्यो राम्रो छन् भनेर भन्दै पनि नतिजामा त राम्रो छैन। सबल पक्ष र अझै यसलाई स्तर अभिवृद्धि गर्नलाई, चुस्त गर्नलाई, यसको व्यवस्थापकीय रूपमा जसरी प्राधिकरणमा तपाईँले गर्नुभयो, जसरी आँखा चिकित्साको क्षेत्रमा उहाँले गर्नुभयो, अनुसन्धानको क्षेत्रमा उहाँले गरिरहनु भएको छ, सर्वाङ्गीण क्षेत्रमा त्यस्तै आयाम, त्यस्तै लहर ल्याउन के गर्नुपर्छ? अहिलेको हाम्रो नेपालभित्रको रिसोर्सको कुरा गर्ने हो भने सबभन्दा ठुलोको हाम्रो ह्युमन क्यापिटलै हो। यति ठुलो ह्युमन क्यापिटल छ होइन, अब त्यसलाई हामीले राम्रो युज गर्न सकिरहेछौँ। नेचुरल रिसोर्स त्यतिकै छ। हाम्रो भएको रिसोर्सलाई चाहिँ हामी पोरली म्यानेज्ड भएको हुनाले नै विकास नभएको जस्तो लाग्छ मलाई। अब यसको क्रक्समा अलि समस्यातिर जाने हो भने एउटा चाहिँ हामी भनिरहन्छौँ नेपालमा यो भएन यो भएन यो भएन भनेर भनिरहन्छौँ। आजका यङ युवकहरू, विदेशमा बस्ने साथीहरू सबै नै नेपालमा यो पनि भएन, यसो राम्रो भएन भन्ने जुन कम्प्लेनहरू गरिराख्नु भएको छ, यसको समस्याको तिर जाने हो भने
अब देश विकास कसले गर्ने त? पहिलो कुरा त देश विकासको पहिलो चाहिँ लिडरसिप नै हो, पोलिटिकल लिडरसिप नै हो। अनि सेकेन्ड भनेको पोलिटिकल लिडरसिपले चलाउने भनेको ब्युरोक्रेटिक लिडरसिप हो, हैन? यो ब्युरोक्रेटिक लिडरसिप भनेको सचिव होला, सबै त्यहाँभित्रको संयन्त्र सबै नै हो, पर्मानेन्ट गभर्मेन्टको हिसाबले आउँछ। र देशमा राम्रा जनशक्ति कसले उत्पादन गर्छ भन्दाखेरि शिक्षकहरूले हो, यो शैक्षिक संस्था शिक्षकहरूले। अब यहाँ हेरौँ, अब पहिलो कुरा शिक्षक। अब हामी जति पनि स्टुडेन्टहरू, राम्रा विद्यार्थीहरू हुन्छन्, राम्रो पढेर आउँछ, कोही पनि शिक्षक बन्न चाहँदैनन्। कहीँ पनि जागिर पाएन भने शिक्षक चाहिँ लास्ट चाहिँ छनौट हुन्छ। त्यस्तै गरेर अहिले ब्युरोक्रेटिक लिडरसिपमा जानलाई थर्ड क्लास अफिसर, त्यसपछि फर्स्ट क्लास अफिसरमा कम्पिटिसन कसले गर्छ त भन्दाखेरि जो एक्सपर्ट भन्नेहरू हुन्छ धेरै जसो विदेशमै गए हुन्छन् र उहाँहरूले त्यति कम्पिटिसन गरेको जस्तो मलाई लाग्दैन। र केही समय ब्युरोक्रेटिक लिडरसिपमा जान्छन्, उहाँहरू थोरै समयमै फ्रस्ट्रेसन हुन्छ, बिचैमा छोडेर विदेशै जानुहुन्छ। त्यो ब्युरोक्रेटिक लिडरसिपको क्वालिटी पनि हामीले हेर्नु पर्यो। अब त्यसपछि हामी पोलिटिकल लिडरसिप भएनौँ भनिरहेछौँ, तर पोलिटिकल लिडरसिपमा जाने त अझ कोही पनि चाहिँ इन्ट्रेस्टेड देखिँदैन, राम्रा मान्छेहरू इन्ट्रेस्टेड देखिँदैन भनेपछि यो तिनटै चिजमा हामी किन इन्ट्रेस्ट भएनौँ भन्ने कुरा चाहिँ राज्यले, सिस्टमले सोच्ने विषय हो। यो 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 जुन रुट कज जुन छ त्यो लिडरसिपमा जाने, तिनतिरको लिडरसिपमा जाने चाहिँ मान्छेहरू राम्रा बनाउनलाई के गर्नुपर्छ त? त्यसको मोटिभेसनलाई के गर्नुपर्छ त? त्यसको चाहिँ सिस्टम के बनाउनुपर्छ र पब्लिक पोलिसी कस्तो बनाउनुपर्छ भन्ने चाहिँ एकदमै जरुरी छ। अब त्यो लिडरसिपमा गएकोले, ब्युरोक्रेटिक लिडरसिपमा गएकोले गर्ने भनेको त पोलिसी राम्रो बनाउने हो, पोलिसी राम्रो बनाउने हो, त्यसपछि इम्प्लिमेन्टेसन गर्ने हो। पोलिसी पनि राम्रो बनेन, इम्प्लिमेन्टेसन पनि राम्रो बनेन भने त राम्रो आउँदैन। एक त पोलिटिकल लिडरसिपले त त्यति बुझेको पनि हुँदैन, जुन ब्युरोक्रेटिक लिडरसिपमा पनि त्यस्तै भयो भने त्यो राम्रो हुँदैन। त्यो भएर ब्युरोक्रेटिक लिडरसिपमा मैले एउटा देखेको, मैले देखिरहेको चाहिँ अलिकति मैले फिल गरिरहेको विषय के हो भने अकाउन्टेबिलिटी। मैले यो डिसिजन नगर्दाखेरि को प्रति म अकाउन्टेबल हुनुपर्छ त? मैले एउटा सानो सचिव लेभलको मान्छेले एउटा डिसिजन गरेन, मलाई यो डिसिजनमा रिस्क देखेँ, तर त्यसले चाहिँ फार साइटेड रिजल्ट आउँछ, तर मैले डिसिजन गरेन भने म अकाउन्टेबल हुने कि हुने, को प्रति अकाउन्टेबल हुने? डिसिजन नहुँदाखेरि त देशलाई घाटा छ नि त, समाजलाई घाटा छ भन्ने कुरा चाहिँ त्यो विषय पनि गम्भीर रूपमा हेर्नुपर्छ त्यो लिडरसिपमा गइसकेपछि। त्यो भएको हुनाले यो विषयलाई चाहिँ इम्प्लिमेन्टेसन नै पोलिसी हो, पोलिसी नै इम्प्लिमेन्टेसन हो भनेर अब जसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने हो त्यो किसिमको चाहिँ आएको छैन। हामीले भनेर मात्रै होइन, यसलाई कसरी चाहिँ यो सिस्टममा ल्याउने त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यो म्यानेजमेन्टको विषय चाहिँ एउटा संस्था मात्रै, एउटा पार्ट मात्रै म्यानेज भएर हुँदैन, यो भनेको टप टु बटम नै हो। तपाईँहरू जस्तो रोल मोडलबाट चाहिँ के सिक्ने? त्यसलाई ल ठिक छ, यो राजनीति आउनु पर्यो, यो घरि कुलमान प्रधानमन्त्री आउनु पर्यो, घरि महावीर आउनु पर्यो भनेर त्यो राजनीतिक महत्त्वाकांक्षी दुस्वप्न मात्रै कुरा त गरेर भएन। त तपाईँहरूको कर्मबाट अरूले के प्रेरणा लिने र कसरी त्यसलाई आफ्नो कर्ममा लगाउने? यहाँ व्यवस्थापिकामा हामीले त्यसलाई गुड गभर्नेन्स भनेर भन्छौँ नि है। गुड गभर्नेन्स भन्ने चाहिँ एउटा चाहिन्छ र गुड गभर्नेन्समा तपाईँले पोलिसी बनाउनुहुन्छ र पोलिसीलाई इम्प्लिमेन्ट गर्नुहुन्छ, त्यो बिचमा ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी है, अनि क्वेसन टु करप्सन है। म एउटा सजेसन के दिन चाहन्छु भने यो देशमा करप्सनलाई किन ट्याक्स नलाउने? बुझ्नुभयो है मैले भने? अब ट्याक्स नेपालमा यति धेरै जम्मा हुन्छ यो देशमा, यो देशको रिसोर्सेस त हामीले बाहिर हेर्नै पर्दैन। यसैलाई राम्रोसँग गुड गभर्नेन्स गरेर म्यानेज गर्यो भने म्यानेज गर्नु सकिन्छ जस्तो लाग्छ मलाई। सबभन्दा राम्रो, सबभन्दा ठुलो कुरा मैले टिकारामजीको प्रश्नमा एउटा चाहिँ
गुड गभर्नेन्स हो जस्तो लाग्छ। अर्को चाहिँ सायद हामी जस्तो मान्छेले कहिलेकाहीँ हामीले इमेजिन गर्छौँ कि हामी एउटा ग्लासको बाकसमा बसिरहेको हुन्छौँ र हाम्रा एक्टिभिटीहरू सबै बाहिरबाट हेरिरहेका हुन्छन्। यो हामीले गर्नै पर्छ यो ठाउँमा पुगिसकेपछि। तपाईँको हाम्रो चालचलन कसरी खाने, के गरिरहेछ, कहाँ गइरहेछ भन्ने कुरो यो सबै कुराले मानिराख्छ, अघि एउटा यो हो। र अर्को कुरा म नेपाल जस्तो ठाउँमा म एउटा के भन्न चाहन्छु भने हामीलाई एटलिस्ट मलाई चाहिँ मेरो आफ्नो काममा बलियो बनाउनलाई मेरो फ्यामिली रिदमले असाध्यै काम गर्छ र घरमा मेरो फ्यामिली रिदम असाध्यै राम्रो भा हुनाले पनि मलाई यो काम गर्नलाई शक्ति दिन्छ। अनि यसकारण म एउटा यो फ्यामिली रिदम पनि म एउटा इक्जाम्पल दिन चाहन्छु। तपाईँहरू त चारैजना एउटै पेसामा हुनुहुन्छ होइन? मेरो सबै एउटै पेसामा छैन। दुईटी छोरी चाहिँ? एउटा छोरी र एउटा छोरा, अनि एउटा छोरी अर्कै पेसामा छ। तर मलाई के लाग्छ भने फ्यामिली रिदम इज भेरी इम्पोर्टेन्ट। र हामीले नेपालको एउटा खासियत र राम्रो कुरा भनेको नै फ्यामिली कल्चर हो, हगि। अनि र मलाई समग्र भन्ने हो भने हामीलाई नेपाल जस्तो ठाउँमा 10 जना कुलमानजी जस्तो भयो भने यो देश त मजाले चलाउन सकिन्छ। हेर्नुहोस्, हगि, साँच्चै हो, चलाउन सकिन्छ जस्तो लाग्छ मलाई है, एकदम। तर ल्याक अफ गुड गभर्नेन्स हामीले त्यो कोसिस गर्छौँ, गुड गभर्नेन्स दिने कोसिस चाहिँ हामी गर्छौँ। महावीर सर, के सिक्ने तपाईँहरूबाट, के प्रेरणा लिने? कसैले मबाट केही सिक्न यदि चाहने हो भने पहिलो कुरा त म के भन्न चाहन्छु भने मेरो आफ्नो ब्याकग्राउन्ड हेर्नुहोस्। जसरी कि एउटा खोला पहाडको एउटा कहीँ कुनाबाट निस्किन्छ र त्यो बग्दै बग्दै गएर ठुलो खोला नदीमा मिसिन्छ अनि नदीबाट बग्दै गएर समुद्रमा जान्छ। यो क्रममा के हुन्छ भने त्यो खोलामा बाढीहरू आउँछन् र त्यो बाढीहरूमा अनि त्यो ठक्कर खाँदै तल बग्छ। त्यो म पनि त्यस्तै हो। म एउटा म्याग्दीको एउटा सानो गाउँमा जन्मेको मान्छे। अब कहाँबाट के भयो, एकदमै त्यो बाढीमा मिसियो। त्यो जिन्दगीको बाढीमा मिसिएर ठक्कर खाँदै हन्डर खाँदै कताबाट कता कहिले यो कुना कहिले ऊ कुना कहिले कहाँ पुग्यो गर्दै गर्दै आएर अहिलेको अवस्थामा केही धेरै त केही गरेको त छैन, आफूले सकेको कुराहरू गरिएको छ। सबैले ठानेछन् कि म अमेरिकामा पढ्न गयो, सजिलैसँग पढ्न गयो होला। त्यो अमेरिकामा पढ्न पनि सजिलै गएको होइन। एउटा बाइचान्स, एउटा लक्कीली भन्छ नि कसैले त्यो शब्द, त्यसरी गइयो, अमेरिकाबाट आइयो। अमेरिकाबाट आउँदाखेरि मैले कुनै आइडिया लिएर आएको पनि होइन, कुनै धन सम्पत्ति बोकेर आएको पनि होइन, त्यत्तिकै आइयो, खालि आइयो, झोला बोकेर आइयो। अनि अहिले अमेरिकाबाट आएको पनि 30 वर्ष भयो र अमेरिका जानुभन्दा अगाडिको जिन्दगी र अमेरिकाबाट फर्किसकेपछिको जिन्दगीमा मैले खास गरी यङ जेनेरेसनलाई के भन्छु भने तपाईँहरूलाई अब एउटा पारिवारिक रूपमा सबै कुराहरू मिलेको छ हैन, तपाईँहरू भाग्यमानी हुनुहुन्छ र सबै कुराहरू मिलेर आएको छ, त्यस्तो दुःख गर्नु पर्दैन भनेदेखि त केही छैन, तपाईँहरू भाग्यमानी हुनुभयो। तर म जस्तो एउटा गाउँमा जन्मेर कहाँ हन्डर ठक्कर खाँदै के गर्दा गर्दै कहिले जिन्दगीमा सोचेको काम पनि नसोचेको काम पनि गरिरहेको छु। गर्ने मान्छे गर्न चाहनुहुन्छ भने र त्यो मेरो स्थितिमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ मूर्ख बन्नुपर्छ भन्छु मैले। मबाट सिक्ने हो भने मूर्ख बन्नु सिक्नु, अनि जे पर्छ त्यो गर्नु र समस्यादेखि नडराउनु र सबै कुरा मिल्यो भने काम गरौँला भनेर कसैको चाहिँ मुख ताकेर बस्नु हुँदैन। त्यो चाहिँ अगाडि बढ्दै जाने हो। बढ्दै जाने क्रममा अब जे गर्न चाहेको हो भनेको जस्तो त नहोला, तर केही न केही चाहिँ अवश्य हुन्छ भन्ने कुराहरू, जस्तो मैले अहिले यो राष्ट्रिय आविष्कार केन्द्रको जो अभियान चलाइरहेको छु त्यो पैसा भएर बुद्धि भएर चलाएको होइन। बुद्धि पनि हुनु पर्दैन कि कुनै काम गर्नलाई, साहस चाहिन्छ।
तर अगाडि गर्नुपर्छ। किनभने बुद्धि भन्ने कुरा त काम गर्दै जाँदाखेरि सिक्दै जाने कुरा हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। कुलमान सरसँगबाट चाहिँ मेरो लाइफकै कुरा गर्ने हो भने एक किसिमले म के भन्न चाहन्छु भने म एउटा हार्डवर्क डिसिप्लिनमा बसेर समस्यासँग जुझ्ने यही हो। र त्यो समस्यासँग जुझ्दाखेरि धेरै कुरा आफूले ओनरसिप लिएर काम गर्नुपर्छ, धेरै कुरा रिस्क लिएर डिसिजन गर्नुपर्छ, त्यो पार्ट भयो। र कुनै पनि चिज चाहिँ म के भन्छु भने सबैलाई अरूलाई चेन्ज गर अथवा अरूलाई सुध्रिनुपर्छ अथवा यो गर्नुपर्छ भन्दा पनि पहिलो आफूबाट चाहिँ सुरु गर्नुपर्छ, आफैबाट चेन्ज सुरु गर्नुपर्छ। र आफ्नो इन्टेग्रिटी र आफ्नो एथिक्स र आफूले गरेको काम चाहिँ रिजल्ट ओरिएन्टेसन र सही हुनुपर्छ भन्ने नै हो। त्यहाँबाट चाहिँ आफ्नो चाहिँ सेल्फ गभर्नेन्स सिस्टम, अब गुड गभर्नेन्सकै कुरामा सेल्फ गभर्नेन्स सिस्टम, आफू एउटा कुरा गरिरहेछ तर अरूलाई यो नगर भन्दाखेरि अरूले पनि त्यो विश्वास गर्दैन, त्यो ट्रस्ट बिल्डिङ प्रोसेसमा त्यो चाहिँ राम्रो हुँदैन। त्यो भएको हुनाले आफैबाट चाहिँ चेन्ज गरौँ, आफूबाट चेन्ज गरिसकेपछि बिस्तारै अरूलाई पनि चेन्ज गर्दैछौँ, एउटा टिम बिल्टअप हुन्छ। र जहिले पनि चाहिँ लिडरसिप भन्दाखेरि यो कर्पोरेट लिडरसिप भन्नुहोस्, जुनसुकै लिडरसिप, अब पोलिटिकल लिडरसिप, त्यो के लिडरसिप के को लागि भन्दाखेरि केही चेन्ज गर्नलाई, केही चाहिँ सर्भिस डेलिभरी पब्लिकलाई, अदर पिपल, अरूको लागि सर्भिस डेलिभरीको लागि हो। त्यो सर्भिस डेलिभरीमा फोकस भएर अगाडि बढ्दाखेरि त्यसको चाहिँ रिजल्ट राम्रो आउँछ। र जोसँग हामी सर्भिस डेलिभरी गरिरहेछौँ त्योसँग राम्रो कम्युनिकेसन भएर हुन्छ, कनेक्ट हुन्छ, कम्युनिकेट हुन्छ। म एउटै उदाहरण, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई आजभन्दा अगाडिका कुनै पनि कार्यकारी निर्देशकलाई आम पब्लिकले त्यति चिन्दैनथे, तर विद्युत प्राधिकरणको कार्यकारी निर्देशक अहिले चाहिँ सबैले चिन्छ। त्यो के हो भने त्यो एउटा रिजल्ट र कसरी हामीले इमोसनल्ली एट्याच गऱ्यौँ भन्ने कुरामा जोडिएको हुन्छ, त्यो सर्भिस डेलिभरीको पार्ट हो। एउटा कुरा भनेको ठिक सर है, हामी लुथ्रुक्कै हुने गरेर हाम्रो आफ्नो कामलाई हामी मन पराउँछौँ है। यु लभ यर वर्क फ्रम द डिपेस्ट अफ यर प्यासन। त्यो एउटा चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ। यो आफ्नो कामलाई हामीले भित्रबाटै मन पराउने, त्यो जति मन पराउनु भयो उति त्यो कामको इफेक्टिभिटी राम्रो हुन्छ। त्यसमा कन्फ्युजन के पनि छैन यो कुरामा। तपाईँहरू तिनजना बिचमा धेरै समानताहरू छन्। तथाकथित रूपमा प्रिभिलेज्ड जातिको जन्म पनि होइन, सोच्नु भएको थियो कि थिएन? अर्को, भौगोलिक रूपमा तपाईँ ताप्लेजुङको ओलाङचुङ गोलामा अहिले पनि सडक पुगेको छैन। त्यति बेला दार्जिलिङ पढ्नलाई 13-14 दिन हिँडेर जानुभएको थियो। तपाईँ म्याग्दीमा, त्यो पनि दुर्गम ठाउँ, तपाईँ रामेछापको बेथानमा, बडा कठिन थियो। सानो उमेरमा पढाए होइन, 10-12 वर्षको उमेरमा अक्षर चिन्ने अवस्था थियो। त्यो अवस्थामा यहाँ आइपुग्नुभयो। अनि आत्मप्रचारको कुरा गर्ने भने आज त आफैले म के हो भनेर आफै प्रचारित गर्नुपर्छ भन्ने ठानिन्छ नि। तपाईँ पनि सामाजिक सञ्जालमा हुनुहुन्न, न ट्विटरमा न फेसबुकमा। कुन शुभेच्छुकले ट्विटर खोल्दा थाहा छैन तपाईँलाई। तपाईँ बल्ल बल्ल आविष्कार केन्द्रमा आएर साथीहरूले झकझकाएर सहयोग जुटाउन सजिलो हुन्छ, खोल्नुहोस् भनेर त्यति बेला त्यो पनि धेरै हाल्नुहुन्न। कहिले हाँसो ठट्टाको, कहिले के को, कहिले मजाको, तपाईँले अघि भने जस्तो कहिले त्यो कोड अनकोड मूर्ख पाराको, के भनेको रचनात्मक मूर्ख पाराको। तपाईँको त फेक आइडी कति भए, कति मान्छे झुक्किए, पुनर्नियुक्ति मन्त्री परिषदले गरो भनेर गुलमान घिसिङका नामबाट आए। आफू सामाजिक सञ्जालमा हुनुहुन्न। आफ्नो कामको प्रचार आफैले मात्रै गर्दाखेरि अबल त हुने रहेन रहेछ नि त। त्यसलाई फेरि नगर्नुहोस् भन्न खोजे होइन। हाम्रो आफ्नो सक्रियताको आफ्नो एउटा लगाव, मोह, बाध्यता जे होला, तर त्यो पनि एउटा पाटो होला। अनि त्यो मैले जन्मको ठाउँको अनि त्यहाँबाट पारिवारिक पृष्ठभूमिको पनि कुरा गरेँ। कवि शिरोमणि लेखनाथ पौडेलको चट्टान फोडेर पनि उम्रन्छ पिप्पल जस्तै नि, त्यस्तो सम्भव हुने रहेछ होइन। हामीलाई हाम्रो ब्याकग्राउन्डले, जसरी ब्याकग्राउन्ड मेरो आफ्नो ब्याकग्राउन्ड छ, त्यसले समाजमा असाध्यै जुझारु बनाउने हामीलाई यसले गर्छ। र कहिलेकाहीँ समस्या देखिएन भने अप्ठ्यारो लाग्छ एकदम। तपाईँको टक्सिक एडिक्सन हुन्छ नि, हो कि, त्यसकारण त्यस्तो हुन्छ। र यस्तो हार्डसिपमा हामी हाम्रो बाल्यकालदेखि अहिलेसम्म आएर सायद
समस्यालाई जुझ्ने, समस्यालाई सुल्झाउने, अगाडि बढ्नलाई मेहनत डेफिनेटली गरेको छ जस्तो लाग्छ। महावीर सर, यो भौगोलिक स्थितिले गर्दाखेरि र एक आपसमा यो जुन छ पहुँच भन्ने कुरा चाहिँ दुर्गम छ। तर यो दुर्गम ठाउँमा जन्मेर पनि त्यो चाहिँ राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ। किनभने यदि दुर्गम ठाउँमा जन्मेर यस्तो किसिमको दुःख हन्डर नखाएको भएदेखि अलिक बुद्धि आउने थिएन कि अहिलेको स्थितिमा पुग्न सकिने थिएन कि जस्तो पनि लाग्छ। किनभने मान्छेले चाहिँ के गर्छ भने यो अचम्मको प्राणी हौँ हामीलाई चाहिँ यो एउटा सोच्ने दिमाग छ हामीसँग र त्यो दिमाग चाहिँ यो हाम्रो वरिपरिको वातावरणले चाहिँ क्रियाशील गराउँछ। जहाँसम्म मेरो आफ्नो कुरा के छ भने दुर्गम ठाउँमा जन्मेर अनेक दुःख नपाएको भए चाहिँ अहिले यो सायद अहिले हामीले गरेको यो राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा पनि आउने थिएन होला। दुर्गम ठाउँमा म अमेरिकाबाट फर्केर म्याग्दीमा गएर नबसेको भएदेखि गाउँमा त्यहाँ दुःख नभएको भएदेखि गाउँमा चाहिँ वायरलेस टेक्नोलोजी लगेर इन्टरनेटहरू पुर्याउनु पर्छ भन्ने कुराहरू पनि त्यो आइडिया पनि आउने थिएन होला। त्यसैले मैले के भन्छु भने उहिले मेरो आफ्नो म हाई स्कुल पास गरेपछि मेरो पनि त्यति बेला इन्जिनियर बन्ने सपना थियो। ल मानौँ मेरो त्यो इन्जिनियर बन्ने सपना अलि राम्रोसँग पढ्न पाएको भए त म पनि इन्जिनियर त पक्कै हुन्थ्यो। तर त्यो पुरा भएन। यदि इन्जिनियर बन्न पाइदिएको भए उति बेला अहिलेको यो चिज गर्न सकिने पक्कै पनि थिएन। किनभने इन्जिनियर बनेको भएदेखि कहीँ गएर जागिर खाइन्थ्यो होला अथवा विदेशतिर गइन्थ्यो होला अनि त्यही एउटै कुनै काम गरेर बसिन्थ्यो होला। त्यस कारणले यो जुन छ दुर्गम ठाउँमा जन्मेर दुःख पाएकोमा मलाई चाहिँ कुनै दुःख छैन, बरु एकदमै राम्रो। भगवान्लाई यदि धन्यवाद दिन हिलोमै कमल फुल्छ भने जस्तै भगवान्लाई धन्यवाद दिने नै पर्ने हो भने ल भगवान् एकदमै दुर्गम ठाउँमा जन्मिदिएछ, दुःख दिएछ, राम्रो भयो भनेर चाहिँ म भन्छु। गुलमान सर, मलाई पनि त्यही लाग्छ। जुन हार्डसिपमा र जुन परिवेशमा हामी हुर्क्यौँ त्यो नै हाम्रो लागि ठुलो मोटिभेसनल फ्याक्टर पनि भयो। अब अहिलेको बच्चाहरू, अमेरिकामा हुर्केका बच्चाहरूले त्यो देख्न सकिँदैन, त्यो फिल गर्नै सकिँदैन। त्यो ठुलो अनुभव हो। त्यो अनुभव चाहिँ फिलै गर्न नसकिने, अनुभवै गर्न नसकिने अनुभव हामीले गरेका छौँ र त्यो अनुभवले पनि हामीलाई एउटा मोटिभेसन भयो, गर्नुपर्छ, केही न केही गर्नुपर्छ, यो गर्दा राम्रो हुने रहेछ। एउटा डिसिप्लिनमा रहेर एउटा हार्डवर्क गर्ने, कमिटेड भएर काम गर्ने चाहिँ त्यहाँबाटै चाहिँ अलिकति उत्साहित भएर मोटिभेसन भएर काम गर्न सकेको जस्तो लाग्छ। बिल गेट्सले भनेका थिए कि तिमी जन्मिँदा गरिब भएर जन्मियौ, त्यो विडम्बना होइन, तर तिमी मर्दा पनि त्यस्तै गरिब भएर मर्यौ भने त्यो चाहिँ विडम्बना हो। किनभने त्यो तिम्रो नियति तिमीले मात्रै बदल्न सक्थ्यौ। त्यो यहाँहरू तिनजना पनि त्यस्तै मूर्धन्य पात्र हुनुहुन्छ। संसारका त्यस्ता थुप्रै पात्र छन् जो दोस्रो तेस्रो पुस्तासम्मको त्यो विरासतको प्रभुत्व अथवा त्यो वैशालीपनको प्रभुत्व भन्दा पनि आफै अन्कुरण, पुष्पन, पल्लवन भएको सुगन्धको लालित्य झन् बढी हुन्छ। यही अहिले जुन अनुष्ठानमा छौँ हामी, पुस्तक यात्रा फाउन्डेसनको पुस्तक जात्रामा, यसकै पनि हामी एपी1सँग सहकार्य गरिरहँदा त्यहाँका ऋषिराम अधिकारी हुन् अथवा अरू भाइ बहिनीहरू हुन्, उनीहरू 30 वर्षको हाराहारीका छन्। 30भन्दा कम उमेरका, कुनै 24 वर्षका, कुनै 23, कुनै 27 वर्षका छन्। स्टार्टअप बिजनेसमा त त्यो एउटा बाढी आएको रहेछ। भलै हिँड्दाखेरि 2-4 पाइलामा लडिन्छ होला, तर त्यो नहिँडिकन 2-4 बल्ड्याङ नखाइकन त अगाडि बढ्न त सकिँदो रहेछ। यस्तै प्रेरक भाइ बहिनीहरूलाई कसरी अगाडि बढ्न सकिने, 2-4वटा हन्डर, 2-4वटा ठक्करबाट तिमीहरू आजित नहौ, अगाडि बढ्न सक्छौ, सकिँदो रहेछ, असफलता नै सफलताको सोपान हो भन्ने आप्त वचन भन्दै टुङ्ग्यौँ होला क्रमशः। मलाई नेपालमा अपर्च्युनिटीको सम्भावनाको यहाँ एकदम बढी सम्भावना छ जस्तो लाग्छ। सायद संसारमा अरू देशहरूभन्दा नेपालमा
जहिले पनि म 2-3 जना साथीहरूसँग कुरा सक्सेसफुल मान्छेहरूले जहिले पनि के भन्छ भने काम नभएको ठाउँमा काम गर्नु सकिन्छ। त्यसकारण नेपालमा अब यस्तो अनस्टेबल छ, सिचुएसन यस्तो छ, धेरै मान्छेले काम गर्न यस्तै ठाउँमा हो काम गरेर आफ्नो दिमागलाई इनोभेट गरेर एकदम मजाले माथि लाग्न सक्छ जस्तो लाग्छ मलाई। महावीर सर, अब हामीले यो भनौँ न विभिन्न किसिमको समस्याहरूसँग जुझ्ने कुराहरू अब अहिले के भइरहेको छ भने एउटा यङ जेनेरेसनहरूलाई समस्यासँग जुझ्नुपर्छ भनेर एउटा उपदेशको रूपमा चाहिँ भनिरहेका छौँ कि हामी सबैले। अब अलिकति हामी मञ्चमा गएर बोल्ने हो बोल्दाखेरि पनि त्यही भनिरहेका छौँ। हामीले घरमा चाहिँ आफ्नो छोराछोरीहरूलाई चाहिँ भन्दाखेरि पनि त्यही उपदेशको रूपमा भनिरहेका छौँ। तर यो सिर्फ यो मौखिक उपदेश दिएर मात्र पुग्दैन। यो जुन यङ जेनेरेसनलाई, यो अब आउने भावी सन्ततिहरूलाई यो मौखिक उपदेश, एउटा शब्दको उपदेशले मात्र पुग्दैन। उनीहरूलाई चाहिँ हौसला गर्नको लागि हौसला नै गर्ने हो भने उनीहरूलाई ठोस चाहिँ के अरे निर्देशन उपदेश, ठोस उपदेश दिनुपर्छ भन्छु मैले। त्यो बनावटी उपदेश होइन। त्यसको लागि अब जस्तो मैले भनिरहेको छु, विदेशमा गएकाहरू विदेशमा नजाऊ, फर्केर आऊ भनेर हामीले उपदेश दिन्छौँ। नेपालमै पनि चाहिँ केही गर्न सकिन्छ भन्ने उपदेश दिन्छौँ। तर उपदेश चाहिँ विदेश नजाऊ भन्ने र उनीहरूलाई बस्नको लागि यहाँ के गर्नु पर्यो त, केही गरेर मात्रै बल्ल उपदेश दियो भने बल्ल त्यो चाहिँ राम्रो हुन्छ। कसैलाई पनि कुनै पनि विषयमा, यो विदेश जाने विषयमा मात्र होइन, कुनै पनि विषयमा सिर्फ मौखिक उपदेश मात्रले, शब्दको उपदेशले मात्र काम गर्नु पुग्दैन। त्यसलाई चाहिँ सहुलियत सहितको अथवा वातावरण सहितको उपदेश दिनुपर्छ। र मैले जो अहिले हामीले राष्ट्रिय आविष्कार केन्द्रमा गर्न खोजेको पनि त्यही हो। तपाईँहरू आउनुहोस्, केही गर्नुहोस्, त्यसको लागि हामी सहयोग जुटाइदिन्छौँ भनेर त्यहाँ सिर्फ नयाँ चाहिँ अनुसन्धान गर्नुहोस् मात्र भनेको छैन हामीले त्यहाँ। र हरेक फिल्डमा चाहिँ यो कुरा चाहिँ गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ भनाइ छ। कुलमान सर, यो अहिलेको जमानामा यति धेरै अपर्च्युनिटी छ, अब अपर्च्युनिटीको त भेलै छ। अब त्यसलाई कसरी ग्राप्स गर्ने भन्ने कुरा चाहिँ अहिलेका युवाहरूले धेरैले चाहना पनि राखेछन्, अगाडि पनि बढेका छन्। अब धेरै कुरा चाहिँ अब सिकेर गर्ने, लर्न टु वर्क अथवा वर्क टु लर्न, होइन, यो दुइटैमा सबभन्दा चाहिँ बढी चाहिँ काम गरेपछि धेरै कुरा सिकिन्छ। सिकेर गरौँला भन्दा पनि काम गरेर सिक्नु चाहिँ बेटर हुन्छ भन्ने नै हो। अब धेरै जसो अहिलेको जमानामा यति धेरै एन्टरप्रेन्योरसिपको चाहिँ अपर्च्युनिटिजहरू छन्, होइन। अब जहाँ जे गर्दा पनि हुन्छ, मार्केटको हिसाबले नेपालै ठुलो मार्केट छ भने दुईतिरको यत्रो ठुलो मार्केट छ। अब इन्टरनेटको जमाना छ, घरमै बसेर सबै बिजनेस गर्न सकिन्छ। जुनसुकै चाहिँ बिजनेस पनि घरमा बसेर अनलाइन गर्न सकिन्छ। यस्तो ठुलो मार्केट छ। अघि तपाईँले भनिसक्नुभयो, फेलर त हुन्छ नै। त्यो चाइनाको ज्याकमा भन्ने चाहिँ एउटा एन्टरप्रेन्योर भनौँ न, त्यत्रो ठुलो एन्टरप्रेन्योर बन्यो। कति 30 टाइम्स त ऊ चाहिँ रिजेक्ट भयो भन्ने, हरेक उसमा चाहिँ फेल हुन्थे। अब साधारण उसबाट आएर त्यत्रो चाहिँ चाइनाकै बिलियनियर्स, नम्बर 1 बिलियनियर्स हुन सफल भए। त्यही कारणले फिल्ड धेरै छ, जुनसुकै क्षेत्रमा लाग्न सकिन्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ एउटा कमिटेड भएर एउटा इनोभेसन, अघि पुन दाइले भनिसक्नुभयो, इनोभेसन क्रिएटिभिटी एकदमै चाहिन्छ। बिजनेसको क्रिएटिभिटी, होइन, अनि इनोभेसन र आफ्नो एफर्ट चाहिँ लगाएर काम अगाडि बढ्दाखेरि फेलर भए पनि सक्सेस एभ्री टाइम चाहिँ फेलर हुँदैन। फेलर नै चाहिँ सक्सेसको चाहिँ एउटा अनुभव हो
भनेर अगाडि बढ्दाखेरि हुन्छ। हस्, यहाँहरू तिनैजनासँग एक्लै कयौँ पटक संवाद गरियो होला, तर नेपाली आदर्शका त्रिवेणीलाई एकैपटक एउटै मञ्चमा यसरी संवादको सेतु बन्न पाउँदा म आफैलाई अहोभाग्य पनि ठानेको छु। समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। Nabil Kitab Jatra 2077 Celebrating the Power of Words. यही माघ 17 देखि 23 गतेसम्म। Title sponsor Nabil Bank Limited. Together ahead in association with Nepal Telecom. राष्ट्रको संचार. Powered by Nepal Bank Limited. Powered by eSeva. Endorsed by Nepal Telecommunication Authority. Knowledge partner ACCA. Think ahead. Airlines partner Nepal Airlines Corporation. Driven by Volkswagen. Mobile partner Nokia. Broadcasting partner AP1 HD Television. Supported by Rianda Bees Serve. The Business Advisors. Jyoti Vikas Bank Limited. Phoenix College of Management. Universal Engineering and Science College. Jalpa Freshwater. Bharosha Print. Rashtriya Sahakari Bank Limited. Take Care Softwares. Kayo Creative Studio. Nepal College of Information Technology. Floral Events. Arthasarokar.com. Ashirvad Paints. Organized by Kitab Yatra Foundation. Brought to you by KitabYatra.com, Nepal's largest online bookstore.